हजुर आदरणीय दर्शक महानुभावहरू, आज विद्यार्थीले कसरी सफल हुने, कम मेहनतमा कम पढेर पनि कसरी सफल हुने, यो विषयमा म आउँदैछु। कम पढेर यस हामी त गोरु जस्तो गरा जस्तो लद्दिएर मात्रै सफल हुने होइन, कैयौँ चाहिँ विद्यार्थीहरू हार्डवर्क भन्दा पनि महत्त्वपूर्ण स्मार्ट वर्क, त्यही कुरालाई कसरी स्मार्टली गर्ने होइन त, लिभरेज भनेको हो। कुनै पनि काम गर्नलाई ठुलो पत्थर चट्टान छ पल्टाउनु पऱ्यो भने, अथवा बसलाई त कता एक्सिडेन्ट, ठुल्ठुला बसहरू निकाल्नु पर्ने, क्रेनलाई मान्छेले बोकेर त सक्दैन, त्यस्तै गरी लिभरेज प्रयोग गर्ने भन्छ, गल ठुल्ठुला ढुङ्गा स्टोन चाहिँ गल फलामको लिभरेज प्रयोग गरेर चाहिँ गर्न सकिन्छ। यहाँ एकदमै कम मेहनत गरेर पनि एकदमै ध्यान गरी गरी, ध्यान गर्दै भिजुलाइज गर्दै एकदमै विद्यार्थीले टप, यो चाहिँ संसारभरका ठुल्ठुला युनिभर्सिटीको एक्सपेरिमेन्ट हो, हवर्ड युनिभर्सिटी, क्यालिफोर्निया युनिभर्सिटी लगायत क्यालिफोर्नियाको भ्याली युनिभर्सिटी, थुप्रै रिसर्चबाट, वैज्ञानिकहरूको मनोविद्हरूको रिसर्चबाट के पाइयो भने, एकदमै हार्डवर्क गर्ने भन्दा स्मार्टली काम गर्ने, एकदमै चलाख अथवा भनौँ सजिलोसँग काम गर्नका लागि बुद्धि पुर्याएर मेहनत गर्ने, मेहनत त गर्नु पऱ्यो, मेहनत बिना त हुँदैन, तर धेरै मेहनत लद्दिएर भन्दा पनि एकदमै त्यो एउटा पाँचवटा सूत्र म भन्न गइरहेको छु। यहाँहरूलाई स्वागत छ, म अनन्तराम केसी, मोटिभेसनल स्पिकर ट्रेनर, यो मोटिभेसनल भोइसमा। यहाँहरूले सब्सक्राइब र बेल थिचिसक्नुभयो होला, र व्यापक भिडियो लाइक कमेन्ट र सेयर गर्न अनुरोध गर्दछु। र पाँचवटा विषयवस्तु के हो त, नम्बर वान, एकदमै विद्यार्थीले जान्नुपर्ने रुटिन बनाउनु पऱ्यो, आफ्नो टाइम म्यानेजमेन्ट, यो टाइम म्यानेजमेन्टको पाटो अरू भिडियोमा हालेको छु, म अर्को फेरि पनि गरौँला। टाइम म्यानेजमेन्ट विद्यार्थीले रुटिनको रूपमा ठक्क रुटिन चाहिँ हुनै पर्छ, हप्तामा कति घन्टा, दिनमा कति घन्टा, महिनामा कति घन्टा, कुन विषय कुन कुन विषय छ, त्यो रुटिन बिनाको कुहिरोको काग जस्तै हुन्छ। यो रोड म्याप हो विद्यार्थीको लागि, रुटिन भनेको रोड म्याप, रुटिन भनेको प्लानिङ नै हो। फेरि यो नम्बर वान हुनै पर्छ, यो गर्ने विद्यार्थीले के छ, कति घन्टा पढ्छु म, रुटिन हुनै पर्छ, रुटिन फलो गर्नै पर्छ, रुटिनमा अडिनै पर्छ, रुटिन पुरा पालना गर्ने सङ्कल्प हुनै पर्छ, त्यो दृढ निश्चय हुनुपर्छ। रुटिन चाहियो, फाल्टु समयहरू खेल जाँदैन, सोसियल मिडियामा झुमिँदैन, रुटिनले चाहिँ त्यहाँ टाइम ब्लक भन्छ, टाइमलाई एकदमै क्लियर, अलार्म लगाउने रुटिन, यति बजी उठ्ने, यति बजी टक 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 टक, यो स्मार्टली संसारभरको टप स्टुडेन्टहरू टपरहरूको यो ह्याबिट हो। नम्बर वान, रुटिन चाहियो, स्मार्टली रुटिन बनाउने, यो रुटिन कसरी बनाउने यो पनि हामी अरू भिडियोहरूमा स्टेटमा दिउँला, अहिलेलाई पनि रुटिनको कुरा गरेँ। रुटिनसँगै रुटिन हुन्छ, रुटिनसँगै अर्को जान्नुपर्ने विद्यार्थीले के हो भन्दा, त्यहाँ वाइ सिट भन्ने हुन्छ, वाइ आइ एम रिडिङ, वाइ आइ एम स्टडिङ दिस, त्यो सँगै हुनैपर्छ आदरणीय दर्शक, रुटिनसँगै। विद्यार्थी हेरिरहनु भएको छ, विद्यार्थी भने भाइ बहिनी पनि भन्नु, अभिभावकले हेरिरहनु भएको छ भने तपाईँहरू आदरणीय हुनुहुन्छ। रुटिनमा वाइ सिट, म यो किन पढिरहेको छु, म यो किन गरिरहेको छु, त्यही कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि, त्यो एकदमै दम, एकदमै पावर, भित्रबाट एनर्जी आउनको लागि म यो यसका लागि गरिरहेको छु, त वाइ सिट, राइट वाइ सिट भन्छ, वाइ आई एम रिडिङ दिस। नम्बर दुईमा गएर यो गर्नै पर्छ, गर्नै पर्छ, रिजन त्यहाँ दिनुपर्छ, म करियर बिल्डिङ, अब मेरो करियर बनाउनका लागि, म टप हुनका लागि, मैले देश सेवा गर्नका लागि, त्यहाँ धेरै एकदमै ठुल्ठुला सपना हावादारी भन्दा पनि तथ्यगत कुराबाट म यो गर्छु भने, सङ्कल्पसहितको डिटर्मिनेसन, त्यहाँ पनि सङ्कल्प, किन म पढिरहेको छु, यसका लागि गरिरहेको छु, म मेरो आफ्नो समाज बनाउनका लागि, अथवा चाहिँ मेरो करियर राम्रोसँग बनाउन, सेवा गर्न, म यस्तो बन्न, म डक्टर बन्न, म इन्जिनियर, म राम्रो खालको डक्टर, राम्रो इन्जिनियर, सेवा गर्न, यी कुराहरू हुनैपर्छ। लजिक तपाईँले आफैले अरूले भनेर किन पढेको भने, यहाँ लजिक चाहिँ तपाईँको लजिक हो, मेरो बाबाले भन्नुभयो अनि पढ्यो भने, मेरो मम्मीले भन्नुभयो भनेर होइन, म यसका लागि, त्यस कारण क्लियर, क्ल्यारिटी इज अ पावर भनिन्छ नि, होइन त, रोड म्याप भएपछि कहाँ जाने, के किन गर्दै, किन जाने, जानु त जाने, रोड रुटिन भने जाने बाटो भयो, डेस्टिनेसन त्यहाँ किन जाने, त्यो वाइ सिटको नम्बर दुई। अब नम्बर थ्रीमा जान्नुपर्ने कुरा चाहिँ, स्टडीभन्दा अगाडिको कुरा गरिरहेको छ यहाँ, कि भिजुलाइजेसन, मेन्टल प्रिपेरेसन, माइन्ड पावरको युज गर्नै पर्छ आदरणीय दर्शक महानुभावहरू। माइन्ड पावर, म पढ्नुभन्दा अगाडिको, नेपोलियन बोनापार्टले युद्ध गर्नुभन्दा अगाडि टक
दस मिनट भिजुलाइजेसन गरीवरी उसले युद्धमा जान्थे, त्यस कारण त उनी सफल भए। भिजुलाइजेसन, मेन्टल प्रिपेरेसन, म यो गर्छु यसका लागि गर्छु, म यो गर्ने, जसले पनि चाहिँ महान महान खेलाडीहरू आए, एथलेट्सहरू आए, विश्वविख्यात कलाकारहरू, जति पनि भेटरानहरू आए, उनीहरू पहिल्यै मेन्टल प्रिपेरेसन गरे। त्यसैले चाहिँ आइन्स्टाइनले त प्रष्टै भनेका छन्, यो कुरा कतिपटक दोहोऱ्याउनु, मेरो विभिन्न भिडियोहरूमा पनि भनिरहेकै विषयवस्तु, इमेजिनेसन भनेको अथवा भिजुलाइजेसन भनेको अथवा यसलाई माइन्ड पावर भनौँ, माइन्ड पावरले चाहिँ पढ्नु बस्नु अगाडि म पढ्छु यो चाहिँ सफल हुन्छु भनेर इन्फर्मेसन दिनु पनि हो, माइन्ड पावर युज गर्नु, मेन्टल प्रिपेरेसन, माइन्ड सेट, अथवा पहिलो कुरो चाहिँ मनलाई हेबिचुअल बनाउनु, माइन्डलाई कन्ट्रोल गर्नु पऱ्यो, माइन्डमा चाहिँ सूचना दिनु पऱ्यो, ब्रेनमा सूचना दिनु पऱ्यो। यसको मतलब यसरी बुझौँ कि म यो विषय यसरी दुईवटा कुरा त भइसक्यो, रुटिन भइसक्यो, यसलाई फलो गर्छु भने कसम सङ्कल्प लिनु, त्यसपछि चाहिँ त्यहाँ वाइस सिटको, त्यसपछि मेन्टल प्रिपेरेसन गरिसकेपछि अब हेर्नु, संसारमा राम्रो कुरा गर्नका लागि नराम्रो कुरा त छोड्नुपर्छ, छोडिन्छ नै, छोडे राम्रो कुरा सुरु गरिसके कतिपय चाहिँ नराम्रा कुरा, नराम्रो बानी, नराम्रो सङ्गत त्यसले पनि खत्तम बनाइरहेको हुन्छ, बिगारिरहेको हुन्छ। पढ्नु बस्यो, पढ्ने विद्यार्थीले चाहिँ त्यतातिर फोकस भएन, बानीहरू नराम्रो गलत सङ्गतहरूमा पऱ्यो, बर्बाद हुन्छ। चौथो सूत्रको रूपमा गलत सङ्गत चाहिँ बाट, गलत बानी व्यवहारबाट, गलत क्रियाकलाप, गलत क्रियाकलाप, गलत सङ्गत र गलत बानी व्यवहार, अथवा चाहिँ कर्म, क्रियाकलाप अथवा चाहिँ बानी व्यवहार र सङ्गत पनि महत्त्वपूर्ण कुरा छ। तपाईँ चाहिँ एकदमै अल्छे साथीहरू घुम्न जाने, न चाहिँ त्यो गर्ने बानी भयो भने, त्यो सङ्गत गर्नुभयो भने त बर्बाद भयो, पढ्ने बेलामा गलत सङ्गत गर्नुभयो, कुलत भयो, राम्रो हुँदै भएन, झन् बिग्रियो। योबाट चाहिँ बस्नै पर्छ, यसको डिटर्मिनेसन यसमा, त्यो वाइ सिटमा पनि हाल्यो माथि, सङ्कल्प निर्णयमा पनि हाल्यो। र यो चौथो सूत्रको रूपमा जान्नै पर्ने, गर्नै पर्ने, होइन तपाईँ कम मेहनतबाट टप बन्न चाहनुहुन्छ, स्मार्ट बन्न चाहन्छु, एकदमै केही गर्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ, धेरै मेहनत र धेरै चाहिँ नसुति नसुति नखाइ नखाइ गर्नु पर्दैन। यो पाँचवटा कुरा मिलाउनु भयो भने म केही पोइन्ट बाँकी, यो पुरै भिडियो एकछिन रहनुहोस् अझै, यसलाई दोहोऱ्याइ धेरै हेर्नुहोस्, व्यापक सेयर गर्नुहोस् साथीहरू। म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्छु भने, हामी तपाईँको व्यक्तित्व विकास बनाउने, पर्सनालिटी डेभलप गर्ने, तपाईँलाई स्मार्ट बनाउने, मेमोरीमा, पब्लिक स्पिकिङमा, लिडरसिपमा, यसका लागि हामी निरन्तर ट्रेनिङ पनि दिइरहेका छौँ। र यहाँहरूले फेसबुकहरू, हाम्रा पेजहरू, यहाँ यसका सूचनाहरू फलो गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र साथसाथै यहाँहरू हामीसँग जोडिनुहोस् यहाँको व्यक्तित्व बनाउने कुरामा। र अब अर्को पाँचौँ तथा अन्तिम, हामी जथाभावी खाएर, मैले अघि गलत सङ्गत त भने, सङ्गत मात्रै होइन, भोजन पनि सही मिलाउनु पर्छ, सही भोजन, मेमोरी पावर बढाउने भोजन, स्टडीमा एकाग्र, एकाग्र किन हुन सकिँदैन सर भनेर मलाई पटक पटक सोध्नुहुन्छ, भन्नुहुन्छ। एकाग्र मान्छेले ध्यान गर्छन्, हरि गर्छन्, तपस्या गर्छन्, एकाग्रताको अभ्यास गर्छन् र पनि सकिरहेका छैनन्। कतिपय भोजन गलत छ भने जथाभावी खाएर हामी एकाग्र हुन सक्दैनौँ। भोजन, सही भोजन, यो सही भोजनको मैले अरू भिडियोहरूमा पनि हालेको छु, हेर्नुहोला आदरणीय दर्शक महानुभावहरू, के भोजन गर्ने, नभए अरू एपिसोड पनि आउला, नभए तपाईँ कमसेकम यहाँ सानो टिप्स म दिइहाल्छु, तपाईँ चिल्लो बढी गुलियो, चिल्लो र गुलियो बढी र बढी तेलीय पदार्थ विद्यार्थीको लागि राम्रो होइन, र कार्बोहाइड्रेट बढी खानु, बेलुका भातहरू खानु पनि राम्रो होइन। एकदमै तपाईँहरूले भोजनमा सरस्वती विद्यार्थीको लागि म सरस्वती भनिदिइहाल्छु, एकछिन मै सर कुनै छैन, भोजनमा चाहिँ ग्रिन सलादहरू, अनि त्यस्तै यो नफलेको चामलको भात, अनि त्यस्तै गरी फ्रुट्सहरू, फलफुल, ड्राई फ्रुट्सहरू, अनि यो पोरिजहरू खानुहोस्, भात एकदमै कम गर्नुहोस् बिहान खानु।